हामीले शिक्षक विद्यार्थीहरूलाई कार्यकर्ता बनाएकै हो, त्यो हो भन्ने कुरा हामीले कुनै संकोच मान्न पर्ने स्थिति छैन। किनभने शिक्षकहरू नेता कार्यकर्ता हुँदैनथे भने पञ्चायत ढल्थ्यो, शिक्षकहरू नेता कार्यकर्ता हुँदैनथे र एउटा ठूलो राजनीतिक जागरण उहाँहरूले गर्नुहुन्नथ्यो। शिक्षकहरूले जागरण ल्याएर हामी जस्ता युवा विद्यार्थीहरू राजनीतिमा लागेर व्यवस्था परिवर्तनका पक्षमा नगएको भए हामी पञ्चायतका दास हुन्थ्यौँ, हामी राणाहरूकै दास हुन्थ्यौँ र आजका दिनमा पनि राजाको जेठो छोरो जस्तो सुकै भयो नि त्यसैले हामीलाई शासन गरिराखेको हुन्थ्यो नि। यो व्यवस्था परिवर्तन गर्नका निमित्त शिक्षक विद्यार्थी ज जसले हामीले पार्टीका झोला बोकेर हिँड्यौँ, हामीले व्यवस्था परिवर्तनका लागि योगदान गरेको हो। झोले भनेर त्यसलाई उडाउन थालियो, त्यसलाई अपमान गरियो भने त्यो गलत हुन्छ। मञ्चमा आसीन सबै अतिथिगणहरू र सक्रियतापूर्वक यो कार्यक्रममा भाग लिनुभएका सबै प्रिय एवं आत्मीय कमरेडहरू स्वीकार्नुहोस् हार्दिक न्यानो अभिवादन। पहिला त असाध्यै जल्दो बल्दो र निकै महत्त्वपूर्ण विषयमा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुभयो, किनभने हामी युवाहरूले या विद्यार्थीहरूले मूलत युवाहरूको सोच्ने तरिका भनेकै ठोस परिस्थितिको विश्लेषण गरेर आजको प्रमुख कुरा के हो त्यसैमा केन्द्रित हुने हो। त्यस अर्थ पनि तपाईँहरूले आयोजना गर्नुभएको यो कार्यक्रम सान्दर्भिक छ र म तपाईँहरूलाई यो बहसलाई अझ घनीभूत बनाएर लैजान हौसला प्रदान गर्न चाहन्छु। म धेरै लामो त होइन, संक्षिप्तमा विषयमा जानुभन्दा अगाडि अलिकति युवा साथीहरूसँग मेरो के अपिल छ भने आजभोलि बहस कस्तो हुन थालेको छ भने भर्खरै पनि चन्द्र दाईले केही कुरा राख्नुभयो, माननीय चन्द्र भण्डारीले संघीयताका बारेमा उहाँले भन्नुभएका कुरामा म सहमत छैन। 70 वर्ष लामो आँसु रगत पसिना सारा चिजको कुर्बानी गरेर बलिदानका जगबाट हामीले यो व्यवस्था खडा गरेका हौँ। अहिले मानिसहरू सजिलै टिप्पणी गर्छन् कि त्यसो होइन, यो फर्दिउँ त्यो भत्काइदिउँ के गरौँ, गणतन्त्रको विकल्प गणतन्त्रै हो, अरू केही पनि हुँदैन। अहिले संघीयताको विकल्प संघीयता नै हो, संघीयतालाई शासन गर्ने हामी शासकहरूका कैयौँ भाङ ढङ्गहरू पुगेनन्, कार्यशैलीहरू मिलेनन् होला, त्यसलाई रूपान्तरण गर्नुपर्छ, सच्याउनुपर्छ र जनताले अनुभूत गर्ने गरिकन त्यसले सुव्यवस्थाको शासन दिनुपर्छ, त्यतातिर बहस लैजानुपर्छ। र अहिले त बिस्तारै मानिसहरूलाई हामी बिस्तारै यो अलि मेहनत गरेर अध्ययन गर्ने अनुसन्धान गर्ने खोज गर्ने यो कुरा हराएको छ। हामी विप्लववादी जस्तो मैले भनेको हाम्रो नेत्र विक्रमचन्द विप्लववादी भने होइन कि, युट्युब हेर्छौँ, सामाजिक सञ्जाल हेर्छौँ, त्यसमा त एउटा सबभन्दा हट इस्यु मात्रै काटेर क्लिप्स बनाइएको हुन्छ, त्यसको साङ्गो पाङ्गो कुरा त्यहाँ हुँदैन। त्यसो भए पछाडि हामी एकदमै सार कुरा नगर्ने हट कुरा मात्रै समात्ने र त्यसलाई चाहिँ हामी एकदम विप्लववादी प्रकारको धारणा बनाएर सार कुरा चाहिँ छोडिदिने बिस्तारै समाज यतातिर गएको छ। र त्यसरी हेर्दा 6 सालमा पुष्पलालको नेतृत्वमा नेपालको कम्युनिस्ट पार्टी बनाउँदाखेरि के भनिएको थियो, 7 सालमा नेपाली काङ्ग्रेसले हतियार बोकेरै युद्धको उद्घोष गर्यो, 28 सालमा तत्कालीन मालेले झापा विद्रोह भनेर विद्रोह गर्यो, 52 सालमा माओवादीले जनयुद्ध भनेरै विद्रोह गर्यो, 62-63मा हामी सबै गणतन्त्रवादीहरू एउटा मोर्चामा पुगेर आन्दोलन गऱ्यौँ। यसरी हेर्दा 70 वर्ष लामो व्यवस्था परिवर्तनको आन्दोलन गरेर हामी आयौँ र निकै लामो बहस आन्दोलन बलिदानका बिचबाट यो व्यवस्था आएको हो। तर मानिसहरू सजिलैलाई आलोचना टिप्पणी गरिदिन्छन् र हो भन्ने जस्तो, त्यसैले मेरो तपाईँहरूसँग मैले यो विषय किन राख्न खोजेको हो भने अहिले यो व्यवस्थालाई विभिन्न बहानामा यो व्यवस्था भत्काउनेतिर यो व्यवस्थाका बारेमा विभ्रम पैदा गर्ने र विकर्षण पैदा गरेर यसलाई उल्ट्याउने एउटा प्रकारको चाहिँ सपना पनि सँगसँगै छ। त्यसैले यसमा हामी के सतर्क हुनुपर्छ भने मलाई लाग्छ नीतिगत सैद्धान्तिक हिसाबले अहिले हामीले संहिता गणतन्त्र धर्मनिरपेक्षता भन्दै जे संविधान निर्माण गरेका छौँ र शासन व्यवस्थाको परिकल्पना गरेका छौँ, सिद्धान्त त यो गलत छैन। यद्यपि व्यवहारिक रूपमा यसको अभ्यास, यसका कार्यशैली, यसले जनताका बिचमा गएका सन्देशहरूका बारेमा भने बहस गर्न सकिन्छ र गर्नु पनि पर्दछ। त्यसैले मैले सुरुको खण्डमा यो कुरा तपाईँहरूसँग र तपाईँहरू मार्फत नयाँ पुस्ता र आम नौजवानहरूका, अहिले त युवा भनेको पनि 60 वर्षसम्मलाई युवा भन्ने जस्तो भयो,
त्यसकारण म हिजो आज आजभोलि चाहिँ नौजवानहरु भन्ने गरेको छु। नौजवानहरुका चाहिँ यो विषय घनीभूत रूपमा एउटा बहस गर्न पर्यो। सिद्धान्त त र नीतिगत हिसाबले आजको व्यवस्था गलत छैन। यो व्यवस्थाको अभ्यास गर्ने बारेमा भएका कार्यशैलीका बारेमा पर्याप्त ढङ्गले बहस गर्न सकिन्छ र गर्नुपर्दछ। सुरुको खण्ड मैले तपरु र तपरु मार्फत यही कुराको अपील गर्न चाहन्छु। अब यता विषयमा आउँदा आज खास गरिकन विद्यालय शिक्षासँग सम्बन्धित रहेको हाम्रा मौजुदा रहेको कानुनहरूलाई संशोधन गर्ने एकीकरण गर्ने उद्देश्यका साथ आएको विधेयकका बारेमा बहस छ। त्यसभन्दा अगाडि मभन्दा अगाडि बोल्ने मान्य मेटमणि चौधरीज्यूले पनि राखिसक्नुभयो कि हामीले संविधानमा के भनेका छौँ भने समाजवादप्रति प्रतिबद्ध रहँदै भनेर प्रस्तावनामै उल्लेख गरेर समाजवादमा जाने आफ्नो गन्तव्य निर्धारण गरेको छ अहिलेको संविधानले। यसो भएपछि समाजवाद भनेको के हो भन्ने कुरा आउँछ। मलाई लाग्छ तपाईँहरू सबैलाई समाजवादका बारेमा थाहा नै छ, तर म एकचोटि स्मरण गराउन चाहन्छु। समाजवादी व्यवस्था भनेको त्यस्तो व्यवस्था हो राज्यका सबै कुराहरूको नियन्त्रण, सम्पूर्ण कुरा राज्यद्वारा नियन्त्रित हुन्छ, निर्देशित हुन्छ। सबै साधन स्रोतहरूमा सबै नागरिकको समान प्रकारको पहुँच रहन्छ। त्यस्तो व्यवस्थालाई हामीले समाजवाद भन्यो। त्यसकारण अहिले हामीले के भनेका छौँ भने आजै भर्खरै तुरुन्तै समाजवाद आइहाल्छ, समाजवाद भइहाल्छ, हामीले त्यस्तो पनि ठानेका छैनौँ। त्यताबाट पनि सोच्नु हुँदैन, तर हामी समाजवाद उन्मुख भएर काम गर्नुपर्छ। यो कुरामा हामी सहमत छौँ र हामी यहाँनिर भ्रमित नहुने कुरा के हो भने तुरुन्तै आजको भोलि बिहान मिरमिर फाट्दा बित्तिकै समाजवाद हुन्छ त्यस्तो पनि ठान्नु हुँदैन। तर समाजवाद असम्भव र टाढाको गन्तव्य हो त्यस्तो पनि होइन। तर आज हामीले गर्ने सबै वर व्यवहारहरू कार्यशैलीहरू समाजवाद उन्मुख हुने गरिकन गर्नुपर्दछ। म फेरि तपाईँहरूलाई दोहोऱ्याएर भन्न चाहन्छु, समाजवादी व्यवस्था त्यस्तो व्यवस्था हो सबै कुराहरूको निर्देशन नियन्त्रण राज्यद्वारा हुन्छ र राज्यमा केन्द्रित हुन्छ, तर त्यसभित्र भएका सबै साधन स्रोतहरूमा सबै नागरिकहरूको बराबरी र समान प्रकारको पहुँच रहन्छ। त्यसो हो भने अब अहिलेको हाम्रो यो शिक्षा विधेयक हामी यसरी हेरौँ के त्यसरी छ त? पूर्ववर्ता साथीहरूले राखेकै जस्तो शिक्षा क्षेत्रको निजीकरणलाई सम्पूर्ण रूपमा अहिले हामी बन्द गर्न सक्दैनौँ, त्यो तहको हामीले भनेको पनि होइन। तर समाजवाद उन्मुख हुने गरिकन हाम्रो शिक्षा हुनुपर्छ कि शिक्षा नीति हुनुपर्छ कि पर्दैन अहिले भन्दा हुनुपर्छ। र यो अहिले आएको विधेयकका बारेमा चर्चा गर्दा मूलत निजीकरणका बारेमा यो जसरी मौन बसेर केही डिफेन्सिभ या केही रक्षात्मक जस्तो हुन गयो त्यो राम्रो कुरा होइन। अघिल्लो चरण यसलाई गुठीको अवधारणा अन्तर्गत हामीले जसरी कडाइपूर्वक लाने भनेर एउटा बहस भएर करिब एउटा समझदारीको स्थितिमा गएको थियो, त्यो पछि हट्नु भनेको चाहिँ कहीँ न कहीँ समाजवाद उन्मुख हुने कुरामा चाहिँ त्यसले कहीँ खुट्टा कमायो कि भनेर हामी निर्धक्कतापूर्वक बहस गर्न सकिन्छ। मैले किन यसो भनेको भने शिक्षा भनेको कुरा त मानव जगतको मानव जीवनको सबभन्दा ठुलो सम्पत्ति भनेकै शिक्षा हो। त्यसैले शिक्षा जस्तो यस्तो महत्त्वपूर्ण कुरामा अहिले जुन तरिकाले हामीले सम्झौता गर्ने जस्तो मध्य मार्ग अप्नाउने जस्तो जे चिज भएको छ यो सही हो भनेर भन्न सकिँदैन। र म प्रतिनिधि सभाको एउटा सांसद सदस्य हुनुको नाताले यसलाई संसदभित्र गजबले तपाईँहरूले अहिले उठाउनु भएका आवाजहरूलाई जीवन्त र जस्ताको तस्तै त्यहाँ बहस गर्ने, यी कुराहरूको त्यहाँ प्रतिबिम्बित हुने गरिकन छलफलमा भाग लिने कुराको समेत म तपाईँहरूसँग विश्वास व्यक्त गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सानो मैले के राख्दै थिएँ भने मेरो विषय के थियो भने हामी समाजवाद उन्मुख हुनैपर्छ। समाजवादको बारेमा चर्चा गर्दा अहिले एउटा कुरा हामी स्पष्ट अझ बढी ज्यादा हामी कम्युनिस्ट क्रान्तिकारीहरू त के कुरामा ज्यादा स्पष्ट हुनुपर्छ भने कस्तो प्रकारको समाजवाद हाम्रो र नेपाली काङ्ग्रेसको। चन्द्रदा यहीँ हुनुभएको भए मजा जीवन्त हुन्थ्यो यो बहस, स्वास्थ्यका कारण चाँडै जानुभयो। बिपीले पनि समाजवाद भन्नुभएको छ, पुष्पलालले पनि समाजवाद भन्नुभएको, हामी पनि अहिले समाजवाद भनिराखेका छौँ। हामीले भनेको समाजवाद सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गरेको समाजवाद हो। धनी भएर मात्रै समृद्ध भएर मात्रै समाजवाद हुँदैन। आजको दिनमा संसारको महाशक्ति राष्ट्र अमेरिका हो, त्यहाँ समाजवाद छैन। तर तपाईँ त्यहाँ गएर हेर्नुभयो भने धनी अकल्पनीय अथाह प्रकारको छ धनीको रेसियो, गरिब हेर्नुभयो भने सडकमा मान्छेहरू लडेर मागेर बसेका छन्। हामीले त्यस्तो प्रकारको चाहिँ धनी हुने व्यवस्था खोजेको हो त? हामीले त्यस्तो प्रकारको व्यवस्था खोजेको होइन।
हामीले भनेको सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गरेको धनी हुने व्यवस्था समाजवाद। त्यसकारण हामीले भनेको समाजवादमा सामाजिक न्यायको विषयलाई अलग पारियो, सामाजिक न्यायको सिद्धान्तलाई अस्वीकार गरियो भने हामीले भनेको समाजवाद समाजवाद रहदैन, अन्तत समाजवादको खोल ओढेको पुँजीवादी व्यवस्था नै हुन्छ। त्यसैले यो विधेयक शिक्षा विधेयकका बारेमा अहिले हामी विद्यालय शिक्षा विधेयकका बारेमा जे चर्चा गरिराखेका छौँ, हामीले यो पूर्ण भएको छैन र यसलाई पूर्ण बनाउनका निमित्त कमसेकम आधारभूत रूपमा समाजवाद उन्मुख हुने सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गर्ने कमिटमेन्ट यसमा हुनुपर्छ। यद्यपि यसमा धेरै राम्रा सकारात्मक कुराहरू छन् त्यसको पनि हामीले चर्चा गर्नुपर्छ, त्यसलाई पनि हामीले उत्तिकै हाइलाइट गरेर लिएर जानुपर्छ, त्यसमा मेरो कुनै विमति छैन। नकारात्मक कुराहरूलाई हाइलाइट गर्ने र त्यो हाइलाइट हुँदाखेरि फेरि सकारात्मक कुराहरू ओझेल पर्ने कुरासँग खतरासँग हामी ज्यादा सतर्क रहँदै अगाडि जानुपर्छ। तर मैले अघि नै भने हामीले समाजवादको कुरा गरिरहँदा सामाजिक न्यायको सिद्धान्तलाई अलग पारिएर गरिएको समाजवादको अर्थ हुँदैन। यो विधेयकमा त्यस्तो गन्ध अलिअलि आउन खोजेको छ, त्यसलाई हामीले सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गरिने प्रकारको स्थितिलाई सुनिश्चित गरेर अगाडि जानुपर्छ। जुन कुरा तपाईँहरूले निजीकरणका बारेमा चाहे अहिले शिक्षकहरूका बारेमा जे कुरा आएको छ, शिक्षकहरू विद्यार्थीहरू बुद्धिजीवी कर्मचारी सबैले राजनीतिक कार्यकर्ताको सदस्यता लिएर सङ्गठित भएर व्यवस्था परिवर्तनका पक्षमा लागेका कारणै आज व्यवस्था परिवर्तन भएको हो नि। हिजो व्यवस्था परिवर्तनका लागि सङ्गठित भएको हो, आज हामी नेपालको समाजको अवस्था परिवर्तन गर्नका लागि त्यो सङ्गठनलाई त्यता बदल्नुपर्छ। हिजोको जस्तो व्यवस्था परिवर्तन गर्ने आन्दोलन गर्ने जुलुस गर्ने ठुलो एउटा चाहिँ जागरण ल्याउन पर्ने त्यस्तो स्थिति छैन। आज भनेको समाजवादको दिशामा जाने मुलुकका चाहिँ यावत समस्याहरू हल गर्नका लागि उहाँहरूलाई एउटा वाच डगका रूपमा स्थानीय सरकारहरूमा त्यहाँ विभिन्न प्रकारका व्यतिथि र ज्यादती छन् भन्ने कुरा आएका छन्। सबै शिक्षकहरूलाई हामीले अब त्यहाँको वाच डगका रूपमा खबरदारी गर्ने चाहिँ अरू वाच डगका रूपमा विकास गर्न किन नलैजाने, हामीले त्यसलाई नयाँ ढङ्गले परिभाषित गर्न सकिन्छ नि। त्यसकारण म भन्न चाहन्छु कि शिक्षकहरूलाई हिजो पार्टीको सदस्यता दिएर जिम्मेवारी बोकाएर व्यवस्था परिवर्तनको आन्दोलनमा लगाएको कुरा साँचो हो र उहाँहरूकै योगदानका आधारमा जगमा यो व्यवस्था परिवर्तन भएर आजको परिवर्तन सम्भव भएको उपलब्धि प्राप्त भएको हो। त्यो कुरालाई हामीले सम्मानका पूर्वक राज्यले गर्नुपर्दछ। उनी शिक्षकहरू आज फेरि आन्दोलनमा जाने जस्तो परिस्थिति बन्यो। यस सम्बन्धमा हुन त हामीले धेरै बाहिरका यस्ता फोरमहरूमा बोल्ने भन्दा संसदभित्रै हामीले ज्यादा बहस गर्नुपर्छ, बोल्नुपर्छ, किनभने हामी संसदका रूपमा प्रतिनिधि सभाका सदस्यका रूपमा छौँ। तर पनि यहाँ तपाईँहरूले यही विषयमै बोल्नका लागि खडा गर्नुभएको हुनाले शिक्षकहरूका बारेमा यद्यपि त्यहाँभित्र पनि रूपान्तरण गर्नुपर्ने कुराहरू थुप्रै छन्, नियमावली कार्यविधि अरू विविध कुराहरूले त्यसलाई हल गर्ला, तर शिक्षकहरूको मनोबललाई कमजोर बनाएर शिक्षकहरू चाहिँ पुरै डिफेन्सिभ जस्तो भएर रक्षात्मक भएर गएको त्यो मनोबलले उत्पादन गर्ने विद्यार्थीहरू कस्तो हुन्छ त, त्यसले राष्ट्रको शिक्षा कस्तो दिन्छ, यो कुरा राज्यले नीति निर्माणमा बस्ने हामीले नजरअन्दाज गऱ्यौँ भने यसको निकै धेरै ठुलो नकारात्मक परिणाम आउँछ। त्यसैले मूल कुरा के दिने भन्ने कुरा दोस्रो कुरा हो। पहिलो कुरा शिक्षकहरूको मनोबललाई गिर्न नदिने, शिक्षकहरूलाई उच्च मनोबलका साथ अगाडि जाने वातावरण बनाउने दायित्व राज्यको हो र अहिलेको विद्यालय शिक्षा विधेयकमा हामीले त्यसलाई सुनिश्चित गर्नुपर्दछ। मलाई लाग्दछ शिक्षकलाई निजामती कर्मचारी सर सिद्धान्त त हामीले स्वीकार गर्नुपर्दछ। शिक्षकलाई निजामती कर्मचारी सर स्वीकार गरेर त्यस अनुसारको व्यवस्थामा हामीले लैजानुपर्दछ। र शिक्षामा अघि नै मान्य मेटमणि चौधरीले नै राख्नुभयो, राहा शिक्षक इसिडी शिक्षक अस्थायी शिक्षक हुँदाहुँदा प्लस टूका छुट्टै शिक्षक के गरेर जे लेयर क्रिएट गरिएको छ त्यो गलत छ सिद्धान्त त। यसमा हामीले अझ यो योपालिको विधेयकमा नै त्यो मूर्त रूपमा आएको छैन। आर्थिक व्यवहार कसरी हुन्छ त्यसको व्यवस्थापन के गर्ने भन्ने कुरा त्यो शिक्षकहरूको पनि कुरा हो, ज्यादा चाहिँ राज्यको कुरा हो, त्यो त्यसलाई व्यवस्थापन गरिनुपर्दछ शिक्षा क्षेत्रमै। ठिक छ, अरू विभिन्न खर्च कटौतीका उपायहरू खोजी गरौँ न। त्यसैले म सिद्धान्त त के कुरा राख्न चाहन्छु भने शिक्षकहरूको मनोबल गिर्न दिनुहुन्न, शिक्षकहरूलाई निजामती कर्मचारी सरकै व्यवस्था गरेर लैजानुपर्छ। त्यसो गरेर मात्रै उहाँहरूको मनोबल उच्च हुन्छ, उहाँहरूको मनोबल उच्च हुनु भनेको शिक्षा क्षेत्रमा कहीँ न कहीँ रिटर्न आउँछ। त्यसैले म अरू कुरा सबै कुरा एउटै कार्यक्रममा राखेर मात्रै पनि सम्भव हुँदैन, आधारभूत रूपमा हामी समाजवाद उन्मुख हुने कस्तो समाजवाद भन्दा सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गरेको समाजवादतिर उन्मुख हुने
त्यो दिशामा जानुपर्छ। यसरी हेर्दा मैले त सुरुदेखि भनेको कुरा पनि के हो र अहिले पनि तपाईहरुलाई राख्न चाहन्छु भने हाम्रो कानून निर्माणको प्रक्रिया अलि अपर्याप्त जस्तो छ, किनभने मन्त्रालयले ड्राफ्ट बनाएपछि त्यो ड्राफ्ट पब्लिकका बीचमा सार्वजनिक गर्नुपर्छ। यो बहस त क्याबिनेटले निर्णय गर्नुभन्दा पहिला हुनुपर्ने बहस हो नि। मन्त्रालयले जो सम्बन्धित मन्त्रालयले कानुनको ड्राफ्ट गर्ने, त्यो ड्राफ्ट चाहिँ सार्वजनिक गर्ने, विभिन्न चरणका चाहिँ चरणबद्ध बहसहरू गरेर सुझावहरू सङ्कलन गर्ने, राम्रा र जीवन्त छलफल र समीक्षाहरू या सुझावहरू आयो भने त्यसलाई समेटेर बल्ल चाहिँ मन्त्रालयले फाइल उठाएर क्याबिनेट लैजाने प्रचलन नगर्दासम्म हामी यस्तो प्रकारको चाहिँ वार्तामा बोलाउने, वार्तामा नआउने, आन्दोलन हुने कुरा रहन्छ। किनभने कहीँ न कहीँ हाम्रो प्रोसिडरली ल्याप छ यहाँ, र यो त शिक्षासँग सम्बन्धित भएका विद्यार्थी, शिक्षक, सरोकारवालाहरूको सरोकार भएर बहस भयो। तपाईँ हेर्नुभयो भने अरू कैयौँ विधेयकहरू, बिजनेसहरू आइराखेका हुन्छन्, यसरी ध्यान आकर्षण हुँदैन र त्यो कानुन बन्छ। त्यसपछि एकैचोटि मान्छे जेल गएपछि मात्रै हाम्रो कानुन कस्तो छ भन्ने कुरा मानिसले चाल पाउँछ, नागरिकले थाहा पाउँछ। नागरिकले थाहा पाउनु पर्दैन कानुन कसरी बन्दैछ या कानुन के हो भन्ने कुरा, त्यसैले नागरिकलाई थाहा दिएर मात्रै कानुन बनाउनु पर्छ। यसरी सुटुक्क बनाउने कानुनका प्रक्रियागत त्रुटिहरूले ल्याउने परिणति भनेको यस्तै रियाक्सनरी या रियाक्ट टाइपको हुन्छ। यसलाई हामीले सच्याउनु पर्छ भन्ने कुरा समेत म आम रूपमा अपिल गर्दै फेरि पनि यति महत्त्वपूर्ण विषयमा पार्टीका तर्फबाट र आफ्ना तर्फबाट सार्वभूत मन्तव्य राख्ने वक्ताका रूपमा निमन्त्रणा गर्नुभएकोमा आयोजक मित्रहरूलाई हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दै अहिलेलाई आफ्नो भन्नु यन्त्य गर्छु। धन्यवाद, अभिवादन।